นักไปหาลุซินักไปสอสูนาลิงกอกูสอสูนาลิงกอกูजोइ सा पाउनु भने सासुमा मैले एक पाउ मासे पैसा भन्ने कुरा सबै कुरा ठूलो कुरा होइन पैसा कमाउनको लागि त संघर्षै गर्नुपर्छ म दुःख गरिरहेको छु मेरो लक्ष्य भनेको चाहिँ बच्चे देखेको बरु त्यसको लागि मेरो लक्ष्य पुग्नको लागि ढलस्वर्ण किन्न पर्छ स्वर्ण ओइदे यो देशमा सबै पार्टीहरूले ल्याएर देशको विकास गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ ओइदे बाका फुइ सोहरात मनाउन नेपालमै मनाउनु भयो कि विदेश जानु भयो त त्यसको लागि चाहिँ अब विदेश जाने हामी भनेको हाम्रो अलि अर्थतन्त्र अलि अब सबै कुराको अभावले गर्दाखेरि विदेश जान सकेन नेपालमै मनाइयो आदरणीय दर्शकवृन्द हामीले हाम्रो युट्युब च्यानल हाम्रो मिडियामा हाम्रो नयाँ नयाँ प्रतिभाहरू ल्याउने कार्यक्रममा आज प्रतिभाका धनी सागर खड्गाज्यूलाई हामीले ल्याएका छौँ उहाँले 20-25 जनाको चाहिँ नि क्यारिकेचर गर्नुहुन्छ ल हेरौँ आजको उहाँको क्यारिकेचर कुन कुन व्यक्तिहरू गर्नुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद अब तपाईँले विभिन्न व्यक्तिहरूको क्यारिकेचर गर्छु भन्नुभएको छ अहिलेसम्म तपाईँले कसको क्यारिकेचर गर्नुभएको छ मैले चाहिँ हाम्रो धुर्मुसे खड्काजीको क्यारिकेचर गर्छु हजुर मुस्कान पासाको पनि गर्छु हजुर अनि हाम्रो केदार घिमिरे दाई पाँडेको गर्छु त्यसपछि हाम्रो तक्मे बुढाको गर्छु केपी ओलीको प्रचण्डको भोक लागेको यस्तै यस्तै गर्छु भनेपछि तपाईँ धेरै व्यक्तिहरूको क्यारिकेचर गर्नुहुन्छ अब दर्शकवृन्दलाई एउटा चाहिँ नि एकदम अहिलेको हट लिस्ट हट लेटेस्ट क्यारिकेचर सर्वप्रथम कहाँबाट सुरु गर्नुहुन्छ म हाम्रो धुर्मुसे दाईको क्यारिकेचर खड्गाजीको क्यारिकेचर गर्छु उहाँको क्यारेक्टरको ससुराली गएको ससुराली गएको जैसा पाउनु भने सासुमा मैले एक पाउ मासे ल्याउनु भयो त हेर्नुहोस् डोलालेको छुट्नै छ भुटमा छुट्नै छ ग्रेभी छुट्नै छ म त खाना खाना होइन त्यतिले मैले आफ्नो पेन्ट गडबड गरेँ हेर्नुहोस् टोइलेट बस्न गएको टोइलेटमा पानी छैन हेर्नुहोस् कुना कुना बारीका पट्टा पुग्यो हेर्नुहोस् है न्याप्पै छ बारीका पट्टा पुग्यो न्याप्पै छ छोर साथै साथै पुसेको बोल्छु नि सिस्नो परे त सिस्नो परे त चाकाभरि फोक्नै फोका आमा ओहो दर्शकबिन देख्नुभयो त उहाँ यस्तो नयाँ प्रतिभाका धनी सागर खड्गाज्यू अनि यस्तो क्यारिकेचर गर्न थाल्नुभयो कति वर्ष भयो म चाहिँ तपाईँको 12 वर्षको उमेरदेखि क्यारिकेचर गरेको हो अनि अहिले 12 वर्षको उमेरदेखि क्यारिकेचर गरेको अब धेरै ठाउँमा स्टेज प्रोग्राम पनि गरेँ अनि अब अहिले चाहिँ म अब जिरे खोर्सानीमा चाहिँ पुलिसको क्यारेक्टरमा खेलिरहेको छु उल्टो सुल्टो पनि पुलिसकै क्यारेक्टरमा खेलिरहेको छु गर्दैछु मेहनत गर्दैछु देख्नुभयो त दर्शकबिन उहाँ हाम्रो होनहार युवा कति युवाहरू देश पलायन भइसक्नु भयो तर उहाँ नेपाली माटोमै आफ्नो क्यारिकेचर गरेर नेपालमै आफ्नो पहिचान दिन उहाँहरू कसिनु भएको छ के छ त नेपालमा क्यारिकेचर गरेर तपाईँहरूको आर्थिक अवस्था सुध्रिन्छ सुध्रिन्छ अब पैसा भन्ने कुरा सबै कुरा ठुलो कुरो होइन पैसा कमाउनको लागि त सङ्घर्षै गर्नुपर्छ म दुःख गरिरहेको छु मेरो लक्ष्य भनेको चाहिँ बच्चेदेखिको बरु त्यसको लागि मेरो लक्ष्य पुग्नको लागि ढलस्वर्ण किन्न परोस् स्वर्ने तर आफ्नो लक्ष्य पुरा गर्ने मेरो लक्ष्य चाहिँ सानैदेखि म कलाकार बन्छु म देशलाई केही दिन सक्छु विदेश जान्न यही देशमा बसेर केही गर्न चाहन्छु भन्ने मेरो इच्छा छ बिस्तारै बिस्तारै सबै तपाईँहरूको दर्शकबिनहरूको हातमा छ अब मलाई कहाँसम्म पुर्याइदिनुहुन्छ उहाँहरूले के गरिदिनुहुन्छ ल अब अहिले उहाँ सागर खड्गाजीको क्यारिकेचर त हजुरहरूले हेरिसक्नु भएको छ अब उहाँले हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्री केपीज्यूको पनि एउटा क्यारिकेचर गरेर दर्शकलाई फुल मनोरञ्जन दिँदै हुनुहुन्छ फेरि हेर्नुहोला यो देशमा सबै पार्टीहरूले ल्याएर देशको विकास गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ ओइदे बाका फुइ सबैको घरमा ग्यास लाइन पाइप लाइन रेल मार्ग हवाई मार्ग आउँछ भन्ने हाम्रो विश्वास छ ओइदे के भन्न खोज्नुभएको तपाईँले धन्यवाद अनि हजुरले यो क्यारिकेचर गर्दै गर्दा हजुरलाई चाहिँ यसको प्रेरणा चाहिँ कहाँबाट मिल्यो त मलाई चाहिँ तपाईँको बच्चेदेखि चाहिँ म टिभी हेर्थेँ सानै उमेरदेखि टिभी हेर्न गाउँमा तपाईँको त्यति बेला टिभी हेर्न नपाइने त्यसपछि अब कसैको एउटा घाँस झार्दे मेरो घाँस झार्दे अनि म टिभी हेर्न दिन्छु भन्थेँ त्यसपछि मैले मेरीवासी भन्ने एउटा कार्यक्रम अब हाम्रो धुर्मुस दाईको कार्यक्रम मेरीवासी हेर्थेँ मेरीवासी हेरेपछि मलाई यसो प्र्याक्टिस गर्दा गर्दै खड्काजीको क्यारिकेचर गर्न लाग्यो साथीभाइले ल क्यारिकेचर गर्नुपर्छ त भनेर सबैले प्रोत्साहन दिनुभयो त्यसै त्यही सिलसिलामै म यो कलाकार क्षेत्रमा चाहिँ म गर्छु केही गर्छु भनेर लागेको तपाईँको उमेर अहिले कति भयो म अहिले 22 वर्ष भएँ 22 वर्षको उमेर भयो देख्नुभयो दर्शकबिन उहाँ 22 वर्षको उहाँसँगका सहयात्रीहरू दुबई कतार मलेसिया
अरबमा चाहिँ नि तातो घाममा चाहिँ नि 50 डिग्रीको तातो घाममा चाहिँ नि पिच फोरेर नेपालमा बगाउनु पर्ने पसिना विदेशमा बगाइरहनु भएको छ। तर उहाँ 22 वर्षको उमेरमा आफ्नै नेपाली भूमि नेपाली माटोमा केही खोजौँ केही गरौँ भनेर उहाँ लाग्नु भएको छ। उहाँलाई हामीले चाहिँ नि धेरै स्वागत गर्नुपर्ने अवस्था छ। उहाँ जस्ता युवाहरूलाई हाम्रो नेपालमै केही गरौँ केही नयाँ सिप ल्याउँ विदेशका चाहिँ नि ऊर्जाहरू नेपालमै ल्याउँ भनेर हामीले उहाँलाई चाहिँ नि स्वागत गर्नुपर्ने अवस्था छ। अझै पनि उहाँका नयाँ नयाँ प्रतिभाहरू उहाँको नयाँ नयाँ क्यारिकेचरहरू अझै तपाईँले हेर्दै जानुहुनेछ। हाम्रो मिडियालाई मन पऱ्यो तपाईँहरूले लाइक कमेन्ट सेयर गरेर बेल आइकनलाई थित्न नभुल्नुहोला। फेरि तपाईँहरूलाई उहाँको प्रतिभा हेर्न फेरि गइरहेका छौँ। अब यस प्रतिभाका धनी सागर खड्गाज्यूलाई एउटा भोक लागेको अभिनय गर्दिन हुन फेरि आग्रह गर्दछौँ। अब अझै पनि उहाँका नयाँ नयाँ प्रतिभा हेर्न हामी गइरहेका छौँ। अब हेर्नुहुनेछ उहाँको प्रचण्डजीको चाहिँ नि हाम्रा नेकपाका अध्यक्ष प्रचण्डजीको क्यारिकेचर। मैले देशको अर्थतन्त्र बढाउनु मैले देशको विकास गर्नु मैले सबै पार्टीहरूलाई सक्रिय भएर अगाडि बढ्नु पर्छ भन्ने हाम्रो ठमेलाइजेसन मैले थ्याङ्क यू मैले हरियम लठकम कम कम। अनि तपाईँले बिहा गर्नुभयो? मैले बिहा गरेँ। बिहा गरे कति भयो? बिहा गरेको 2-3 महिना भयो हजुर। सोहरात मनाउन नेपालमै मनाउनु भयो कि विदेश जानुभयो त? त्यसको लागि चाहिँ अब विदेश जाने हामी भनेको हाम्रो अलि अर्थतन्त्र अलि अब सबै कुराको अभावले गर्दाखेरि विदेश चाहिँ जान सकेन नेपालमै मनाइयो। ए नेपालमै मनाउनु भयो सुहागरात? देख्नुभयो दर्शकबिन कयौँ चाहिँ नि प्लेनको टिकट काटेर दुबई मलेसिया अमेरिका क्यानाडा हनीमुन मनाउन जान्छन् नेपाली कलाकारहरू। तर उहाँ हाम्रो सागर खड्गाजीले बिहा गरेर पनि नेपालमै हनुमान मनाउनु भयो दर्शक ब्रेन्ड। अब उहाँको नयाँ प्रतिभाहरू के छन् त? उहाँलाई आफ्नो मनमा लागेको नयाँ प्रतिभा मैले यो गर्न पाए हुन्छ भन्ने उहाँलाई के छ त? अब मलाई चाहिँ मेरो चाहिँ सानैदेखिको लक्ष्य हो अब मेरो चाहिँ एउटा क्यारेक्टर चाहिँ मैले तपाईँको ओके छ भन्ने एउटा सिरियलमा चाहिँ मैले एउटा तामाङको क्यारेक्टर गरेको थिएँ। त्यो हाम्रा दर्शकबिनहरूले मन पराइदिएर 10 लाखदेखि 15 लाख भ्युज पुऱ्याइदिनु भएको छ। त्यो क्यारेक्टर चाहिँ मैले चाहिँ ओके छ भन्ने सिरियलमा ओके छ भन्ने हाम्रो युट्युब सिरियलमा मैले गरेको थिएँ। अनि अहिले चाहिँ त्यो क्यारेक्टर चाहिँ मैले यसरी गरेको थिएँ। लेगबाट बेसी झारे जो खान्छ अब त लेगको मान्छे रेक्सी पनि खान्छ ज्याङ पनि खान्छ अब तैँले के खान्छ ऊ खान्छ लेगमा त भोटिनी मात्रै देखेका थियो बेसीमा त बाहुनी पनि देखेछ ऊ खान्छ गार्नु चाहिँ गार्छ। अब अहिले तपाईँको बिहा भएको 3 महिना भयो भन्नुहुन्छ तपाईँको माघी बिहा कि भागी बिहा हो कि लभ म्यारिज हो? मेरो चाहिँ माघी पनि होइन भागी नि होइन जस्तै हाम्रो दुइटै मागी मागेर नि गरेको पहिला अलिअलि लभ पनि थियो। यही कलाकार क्षेत्रमै अगाडि बढ्न सकिन्छ कि भनेर अब किनभने दुईजनाको साथ भयो भने अगाडि बढ्न सकिन्छ जुनसुकै क्षेत्र पनि सबैको सहयोग र सपोर्ट भएन भने अगाडि बढ्न सकिँदैन त्यही कारणले चाहिँ मैले विवाह गरेको हो। तपाईँको दाम्पत्य जीवन कस्तो भइरहेछ? अहिलेसम्म त ठिकै छ रमाइलो भइरहेछ। तपाईँको दाम्पत्य जीवनको हाम्रो च्यानलबाट हाम्रो मिडिया च्यानलबाट पनि बधाई तथा शुभकामना दिन चाहन्छौँ दर्शक बहिन। अब उहाँको चाहिँ नि आफ्नै एउटा गीत तपाईँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न? म त गीत गाउँछु अर्कै जस्तै गीत गाउँछु खड्काजीकै स्वरमा गीत गाउँछु। ल एउटा गीत गाएर हाम्रा दर्शक बहिनीहरूलाई पुरै मनोरञ्जन दिनुहोस्। यो गीत न अमेरिकामा बाराक ओबामाले पठाएको बाराक ओबामाले अन्तर्राष्ट्रिय क्वालिटीको स्वर छ नि हो मेरो त अन्तर्राष्ट्रिय क्वालिटीको। अब उहाँको जुन हाम्रा कलाकारहरूले क्यारिकेचर गर्नुहुन्छ क्यारिकेचर माने महा क्यारिकेचर गर्ने उहाँ महा क्यारिकेचरवाला पनि हुनुहुन्छ सागर खड्गाजी। अब यस्तो परिवेशमा नेपालमा कयौँ युवाहरू अझै पनि विदेशी जानेको धुरो छ नेपालमै केही गरी गरौँ केही नयाँ कुराहरू गरौँ भनेर आफ्नो अमूल्य समय आफ्नो अमूल्य यौवन जीवनहरू उहाँले नेपालमै अब उहाँले हाम्रो एकदम लेटेस्ट
हाम्रो पाण्डेजीको अभिनय गरेर दर्शकहरूलाई भरपूर मनोरञ्जन दिँदै हुनुहुन्छ। मिडिया मोइनी दसैँ आयो तिहार आयो भन्छन्, हामी गरिबलाई त न दसैँ न तिहार के गर्नु, गरिबको जिन्दगी दुखै दुःखमा जानिरहेछ त होइन। मिरिया मोइनी राम्रा कपडा लाउनलाई मारिहाँस्नु भएको छ तपाईँहरू होइन। सम्पूर्ण दर्शकहरूलाई म नक्कली खड्कानीको तर्फबाट हाम्रो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले बेल आइकन दबाउन नबिर्सिनु होला भन्न चाहन्छु। साह्रै राम्रो छ हौ, साह्रै राम्रो, हेर्दा पनि झप्पै केस खाउँ जस्तो छ हौ, झप्पै केस खाउँ जस्तो छ। हस् त, कार्यक्रममा आउनुभयो हजुरलाई धन्यवाद। हजुरलाई पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, हाम्रो मिडिया हाम्रो च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकबिनलाई म श्यामप्रसाद खनालको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै, हिजो हामीले दसैँ मनायौँ, आयो दसैँ ऋण बोकाई गयो, आयो दसैँ ढोल बजाई गयो, दसैँ ऋण बोकाई भने जस्तै अब हाम्रो घर दैलोमा आउँदैछ तिहार। तिहार पछि हाम्रो नेवार समुदायको नयाँ साल लसतया बिन्दुनाको पनि तपाईँहरूलाई शुभकामना छ, र आउँदै गरेको छठ लोसार तमु लोसार ग्याल्मो लोसार हुँदै रामनवमी चैते दसैँ घोडे जात्रा सम्पूर्ण चाडबाडको हजुरहरूलाई शुभकामना टक्र्याउँदै म कार्यक्रम सञ्चालक श्यामप्रसाद खनालज्यू बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।